नमस्कार। आजको सस्तानी व्रत कथा प्रारम्भ हुन गइरहेको छ। हजुरहरूले पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम श्री गणेशाय नमः। ओम सरस्वत्यै नमः। ओम श्री सस्तानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनुवन्ति दिव्यैस्तवे वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री सस्तानी परमेश्वर्यै नमः। अतः तृतीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 14वटा इन्द्र र ज्ञान जगतका सञ्चालक सप्तर्षि गणा पनि 14वटा के बयान गरिसकियो। अब म सर्गका आदिकालमा सृष्टि गरेको विषयमा ब्रह्माजीको विचार कहन्छु। प्रत्येक व्यक्तिलाई पहिले काम सुरु गर्दा आनुभाविक न्यूनता हुने हुनाले ब्रह्माजीको पनि कल्पादिमा सृष्टि गर्दा अबुद्धिपूर्वक हो। तमोमय सृष्टि नै भयो, जसमा 5 प्रकारको सृष्टि प्रादुर्भाव भयो, जसलाई पञ्चपर्व अविद्या पनि भन्दछन्। पहिलाको नाम तम अर्थात् अज्ञान हो, सो 8 प्रकारको छ। दोस्रोको नाम महामोह अर्थात् विषय शक्ति हो, त्यो 10 प्रकारको छ। चौथाको नाम तामिश्र अर्थात् द्वेष देश, त्यो 18 प्रकारको छ। पाँचौं अविद्याको नाम अन्ध तामिश्र अर्थात् अभिनिवेश, अनुचित आग्रह हो, अर्थात् भोग्य वस्तु र उनको उपायहरूको उपघात कतैबाट पनि नहोस् भनेर भयपूर्वक सतर्क हुँदै यस्तै भोग सर्वदा भइरहोस् भन्ने आग्रह नै अन्ध तामिश्र हो। यी पनि 18 प्रकारको छ, जसमा प्रकारको अविद्याको आवन्तर भेद 62 प्रकारको हुन्छ। यसरी पञ्चपर्व अविद्याको सृजना गरेपछि फेरि ब्रह्माजीले ध्यान गर्नुभयो। यस पालाको ध्यानमा पनि 5 प्रकारको सर्ग हुन गयो, जसको स्वरूप ज्ञानहीन भित्र बाहिर कतै प्रकाश नभएको, आपसको परिचय केही नभएको स्थावर वृक्ष गुल्मलता विरुत्तीर्ण सृष्टि भयो। यसै स्थावर सृष्टिको मुख्य सृष्टि भन्दछन्, किनभने वराह भगवानले रसातलसम्म डुबेर पुगेकी पृथ्वीलाई उद्धार गरेका बेलामा ब्रह्माजीलाई सृष्टि गर्दा पहिल्यै नै स्थावरहरूको सृष्टि गर्नुभएको थियो। यसै सृष्टिको मुख्य सृष्टि भनेको हो। त्यसपछि ब्रह्माजीले विचार गर्दा चित्त बुझेन, किनभने यस्तो स्वर्गबाट पुरुषार्थको साधना हुन सक्दैन थियो। उसैले फेरि ब्रह्माजी सृष्टिको चिन्तना गर्न थाल्नुभयो। यसपालको ध्यानबाट त्रियक स्तोत्र सृष्टि भयो। तेस्रो हिँडाइ हुनाले त्रियक स्तोत्रकै खयाएको वस्तु समेत त्यसै बाटोले बाहिर समेत आउने जाति हुनाले समेत त्रियक जाति भनी यिनीहरू नै पशु हुन्। ती तपोमय अज्ञानी उन्मार्गगामी, अज्ञानलाई नै ज्ञान ठान्ने स्वभावका हुन्छन्। अहङ्कारी अभिमानी 28 किसिमका बदले युक्त भएका आन्तरिक सुख दुःख जान्ने, आपसको प्रवृत्ति जान्न नसक्ने स्वभावका हुन्छन्। यस तेस्रो सर्गबाट पनि पुरुषार्थको काम गाह्रै देखिएकोले सृष्टिको निमित्त ब्रह्माजी ध्यानमग्न हुनुभयो। यस पालाका ब्रह्माजीको ध्यानबाट ऊर्ध्व स्तोत्र देववर्ग उत्पन्न भए। ती प्राय सात्विक थिए, तसर्थ सुखमा सारे लालच भएका थिए। भित्री बाहिरी दृष्टि र ज्ञानले परिपूर्ण थिए। ऊर्ध्व स्तोत्र हुनाले ऊर्ध्वलोक स्वर्गमा नै रहन रुचाउँथे, सन्तुष्ट पनि थिए। यस सर्गलाई देव सर्ग भन्दछन्। देव सर्ग देखेर ब्रह्मदेवको हृदय हर्षले प्रफुल्लित भयो। तैपनि ब्रह्माजीको सृष्टि चाहना शान्त हुन पाएन, किनभने यी 3वटा सृष्टि
पुरुषार्थको बेकममाथि तसर्थ साधक सृष्टि गर्ने धोका थेले फेरि ध्यान गर्न लाग्नुभयो। यस ध्यानमा सङ्कल्पको सत्यता र साधक सृष्टिको कामना प्रबल थिए। उसैले अरवाक सूत्र साधवर्ग उत्पन्न भए। यस सर्गका प्राणीमा थिन गएर तले भूमण्डलमा बसेकाले अरवक सूत्र भने यिनमा सत्व रज र तमोगुणको समेत पर्याप्त मात्रा रहेकोले दुःख बहुल अत्यन्त क्रियाशील भित्री बाहिरी दुवै थरी ज्ञान समेत भएका हुन्छन्। यसै सर्गलाई मनुष्य सर्ग पनि भन्दछन्। यिनीहरूले खाएका अन्न जलको प्रवाह पनि उधैतिर जान्छ, त्यसैले समेत अरवक स्तोत्र भन्दछन्। यी माथि देखिएको सर्गहरूमध्ये प्रथम सर्ग महत्त्वको हो, सो ब्रह्मादेखि नै भएको हो। दोस्रो सर्ग तन्मात्राको हो, यसलाई भूत सर्ग पनि भन्दछन्। तेस्रो सर्ग वैकारिक हो, यसलाई इन्द्रिय अर्थात् इन्द्रिय सम्बन्धी सर्ग पनि भन्दछन्। यी पूर्वोक्त तीनवटा सृष्टिलाई नै प्राकृत सृष्टि भन्दछन्। यो प्राकृत सृष्टि ब्रह्माजीको बुद्धिपूर्वकको सृष्टि हो। यो चौथो मुख्य सर्ग हो, जसमा स्थावर सृष्टि भयो। तिर्यक स्तोत्र अर्थात् पशुको सृष्टिलाई तैर्यज्ञन्य भन्दछन्। यो पञ्चम सर्ग हो, यसैमा सारा कीट पतङ्गको समेत प्रवेश हुन्छ। ऊर्ध्व स्तोत्रको सर्गलाई देव सर्ग भन्दछन्, त्यो छैटौँ हो। अरवक स्तोत्रको सर्ग सातौँ हो, त्यसै सर्गमा मानिसहरू जन्मिन्छन्। आठौँ सर्गलाई अनुग्रह सर्ग भन्छन्, त्यो सात्विक र तामस दुई थरी हुन्छ। चौथौँ मुख्य सर्गदेखि अनुग्रह सर्ग तकको सर्गलाई वैकृत सर्ग भन्दछन्। वैकृत सर्ग 5 वटा छन्। नवौँ सर्गको नाम कौमार सर्ग हो, त्यो कौमार सर्ग दुवै थरीको अर्थात् प्राकृत पनि छ वैकृत पनि छ। जगत्रष्टा ब्रह्माजीको सृष्टि जम्मा 8 प्रकारका छन्। यिनै प्राकृत वैकृत सर्ग नै जगतका मूल कारण मानिएका छन्। विश्वमा जति जीवहरू छन् तिनीहरूमा शुभाशुभ कर्मको वासना अवश्य रहन्छ। वासनाबाट छुटकारा पाउन संसारीले कसै पनि सकेको हुँदैन। तसर्थ पुरा कल्पमा आखिरमा वासना सहित नै प्राणीहरू प्रलीन भएका थिए। उसैले सृष्टि गर्दा ब्रह्माजीले ती सारा कर्मको ख्याल गरिकन मात्र काम गर्नुपर्छ। अतएव पूर्व कल्पमा स्थावरदेखि देवता पर्यन्त 4 प्रकारका प्रजा थिए। उसैले यस कल्पमा पनि सृष्टि गर्दा तिनीहरूको मानस सृष्टि गर्न ब्रह्मालाई आवश्यक नै पर्यो। जसरी मानस सृष्टि गरिसकेपछि देवता असुर पितृ मनुष्य र जल समेत सृष्टि गर्ने विचार गरेर प्रथम स्वयं युक्तात्मा हुनुभयो। यसरी आत्मा यो गर्दा ब्रह्मदेवको तमो मात्रा बढ्न थाल्यो। तमो मात्रा बढेकोले पहिले जागबाट असुरहरू उत्पन्न भए। त्यसपछि ब्रह्माजीले त्यस तामस शरीर त्यागी दिनुभयो। ब्रह्माजीले त्यागेको त्यो तामस शरीर रात्रिको रूपमा परिणत भयो। अनि फेरि सृष्टि गर्ने चाहनाले ब्रह्माजीको अर्को शरीर लिनुभयो। त्यो शरीर लिनासा ब्रह्माजीको मन अत्यन्त प्रसन्न भयो। प्रसन्न भएको ब्रह्माजीको मुखबाट सत्वगुणी देवताहरू उत्पन्न भए। त्यसपछि त्यो सात्विक शरीर पनि ब्रह्माजीले छाडिदिनु भयो। त्यही छाडिएको ब्रह्माजीको सात्विक शरीर दिनको रूपमा परिणत भयो। यसै उसले रात्रिमा असुर बलवान हुन्छन्, दिनमा देवता। तदन्तर फेरि ब्रह्माजीले आंशिक सात्विक र स्वरूप लिनुभयो। आफूलाई पितृवत ठान्नुभयो। त्यस शरीरबाट सृष्टि गरेपछि ब्रह्माजीले त्यो स्वरूप छाडिदिनु भयो। त्यो स्वरूप दिन र रातको बीचको सन्ध्या भयो। त्यसपछि फेरि ब्रह्माजीले रजोगुणी स्वरूप लिनुभयो। ब्रह्माजीको त्यस रजोगुणी सृष्टिको फलस्वरूप मनुष्य उत्पन्न भए। त्यसपछि त्यो शरीर पनि ब्रह्माजीले छाडिदिनु भयो। त्यो शरीर ज्योत्स्ना भयो, जसलाई रात र दिनको बीचमा सन्ध्या अर्थात् प्रातः सन्ध्या भन्दछन्। अतएव बिहानी पख मान्छे टाठा हुन्छन्, बेलुकी पख पितृहरू टाठा हुन्छन्। ज्योत्स्ना दिन साँझ रात यी ब्रह्माजीको सत्व रज तमगुणमय शरीरबाट भएका हुन्, अर्थात् यिनीहरू ब्रह्माजीको त्रिगुणमय शरीर हुन्। त्यसपछि फेरि ब्रह्माजीले रजोमय शरीर धारण गर्नुभयो। त्यस शरीरबाट क्षुधा उत्पन्न भयो। क्षुधाबाट काम उत्पन्न भयो। अनि ब्रह्माजीले अन्धकारमा बसेर भोक प्यासले आकुल व्याकुल भएको सृष्टि रच्नुभयो। त्यसबाट विरूप जुगाहा दारी भएका प्राणीहरू उत्पन्न भए। निदानमा जन्मे प्राणीहरू भोकले गर्दा खुद ब्रह्माजीलाई नै खान जाइ लागे। त्यसमध्ये कसैले भने होइन नखाऊ, यसको रक्षा गर्नुपर्छ। कसैले भने खान्छौँ, नखाई छाड्दैनौँ, रक्षा गर्नुपर्छ भन्ने जति राक्षस भए खानुपर्छ, आफ्नो भक्ष्य यही हो भन्ने जति इच्छा भए तिनीहरूको त्यस्तो घिनलाग्दो प्रवृत्ति देख्दा ब्रह्माजीको शिरबाट केश झरेका केश फेरि शिरमा चढे। जसर शरीर माथि चढेकाले सर्प र तलहीन भएका झरेकाले अहि भए, अर्थात्
त्यसबाट सर्पहरू उत्पन्न भए। ब्रह्माजी त्यस बेला रिसाउनु भएको थियो। त्यो रिसाले पुनः भएकी बेलामा गरेको सृष्टिबाट रिसाव मांसभोजी उग्र स्वभाव भएका कृष्ण पिङ्गल वर्णका प्राणीहरू उत्पन्न भए। ब्रह्माजीको सङ्गीत गर्ने समयमा शरीरबाट पैदा भएका प्राणीहरू गन्धर्व भने, किनभने तिनीहरू वाणी उच्चारण गर्दै उत्पन्न भएका थिए। यति सृष्टि गरेपछि ब्रह्माजीको हृदयमा पूर्वकल्पमा पन्छीहरूको वासनाले प्रेरणा गर्न थाल्यो। तदनुसार आफ्ना आयुष्यद्वारा स्वच्छन्दतापूर्वक ब्रह्माजीले पन्छीहरू रच्नुभयो। छातीबाट भेडा, मुखबाट बाख्रा, पेटबाट र कोखाबाट गाईहरू सृष्टि गर्नुभयो। खुट्टादेखि हात्ती, घोडा, गधा, मृग, गव्य, उट, खच्चर इत्यादि हर तरहका पशु जाति उत्पन्न भए। ब्रह्माजीको रुमबाट फल मूलरूप औषधिहरू उत्पन्न भए। सृष्टिका आदिमा यिनका उत्पत्ति भयो। त्रेता युगका आदिमा यिनीहरू यज्ञमा सामेल गरी गाई, बाख्रा, मनुष्य, घोडा, भेडा, गधा, खच्चर इत्यादि ग्राम्य पशुहरू उत्पन्न भए। बन्देल, स्याल, बाँदर, हात्ती, चरा चुरुङ्गी इत्यादि जङ्गली पशु पन्छी उत्पन्न भए। जलचर माछाहरू र थलचर सर्पहरू पनि उत्पन्न भए। तदनन्तर अग्निष्टोमादि यज्ञ छन्द स्तोम छामहरू प्रकाशित गरे। ब्रह्माजीको ततत सयबाट उच्चा निचा प्राणीहरू देव, यक्ष, मानव, किन्नर, अप्सरा, गन्धर्व, राक्षस, पिशाच, भूत, पशुपन्छी, भृगु, उरक सहित ब्रह्मदेवको संकल्पको आधारमा पूर्वकल्पको वासना अनुसार उत्पन्न भए। स्वभाव पनि प्राचीन वासना अनुसार नै रह्यो। तिनीहरूको नाम काम, रूप इत्यादि प्रपञ्च विधाताले वेदकीय आधारमा गर्नुभयो। जसरी ऋतुहरूको परिवर्तनबाट फेरि घुमिफिरे वही ऋतु आइपुग्दा उनी चिन्हहरूको देखिन्छन्, उसै गरी कल्पान्तरमा पनि उनी पूर्वकल्पका चिन्हहरू देखा पर्दछन्। किनभने सृष्टि चाहना शक्तिलाई सृज्य शक्तिको प्रेरणा महान उपबल हुन्छ। सृष्टि गर्दा ब्रह्माजीलाई यस प्रकारको विशेष ख्याल राख्नु पर्यो। कुन कुराको भने यस दुनियाँमाको बागडोर कसको हातमा सुम्पने हो। तसर्थ सत्य सङ्कल्प भएर ब्रह्माजीले ध्यान गर्दा मुखबाट सात्विक स्वभाव भएका प्रजा उत्पन्न भए। छातीबाट राक्षस स्वभावका प्रजा र तिग्राबाट राजस तामस उभय स्वभावका तथा पाउबाट तामस प्रजा उत्पन्न भए। क्रमशः यिनीहरूलाई नै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्ने कक्षा छुट्याइदिए। तदनुसार चातुर्वर्ण्य व्यवस्था पनि राम्ररी बाँडियो। चातुर्वर्ण्य व्यवस्थाको प्रयोजन थियो यज्ञ सिद्धि, यज्ञको प्रयोजन देवतासँग सम्बन्ध कायम राख्नु, देवता सम्बन्धको प्रयोजन वृष्टि, वृष्टिको प्रयोजन अन्न निष्पत्ति, अन्नको प्रयोजन प्राणीको पालन। तसर्थ यस विश्वको विविध प्राणीहरूको राम्रो पालन होस् भनेर चातुर्वर्ण्यमा यज्ञको अनुष्ठान चलाएर दुनियाँको व्यवस्था बाँधिदिनुभयो। अतएव विश्वका हितका निमित्त मनुष्यबाट धुमस धामसित यज्ञहरू हुन थाले। हुन पनि याज्ञिकहरूले यस लोकको व्यवस्था राम्रो पारेर छाडे। उस लोकमा पनि स्वर्ग या अपवर्ग जे चाहन्थे सो पाउँथे। यिनीहरूमा रसोल्लास आदि 8 प्रकारका सिद्धि पर्याप्त मात्रामा रहन्थे। परयुगमा मनुष्यको अन्तःकरणमा रसको आपसी आप उल्लास हुन्थ्यो। त्यसै सिद्धिलाई रसोल्लासिका सिद्धि भन्दछन्। यो सिद्धि हुनाले भोक प्यासबाट कष्ट हुँदैन थियो। दोस्रो सिद्धिलाई तृप्ति भन्दछन्। तृप्ति सिद्धि भएपछि कुनै विषयसँग सम्पर्क नभइकन पनि मनुष्यको हृदय सर्वदा तृप्त रहन्छ। तेस्रो सिद्धि धर्मोत्तम नामको थियो, जसबाट मनुष्य उत्तम धर्मको पात्र हुनुहुन्थ्यो। चौथो सिद्धि तुल्यता थियो, अतएव सबैको आयुष्य, रूप और सुखमा तुल्यता थियो। पाँचौं सिद्धि विश्वका भनी थियो, यसको फल थियो अत्यन्त बल हुनु। तपोध्यान आदि नामको अर्को छैटौं सिद्धि थियो, जसको प्रभावले मानित परमात्मा परायण भएर तपोध्यान आदिमा तत्पर भइरहन्थ्यो। सातौं सिद्धिको नाम कामचारिता थियो, जसको प्रभावले मनुष्य स्वयं इच्छा अनुसार बेरो कटोकम जहाँ चाहे उहाँ घुम्न फिर्न सक्दथ्यो। आठौं सिद्धिको नाम एत्रक चनक साहित्य हो। त्यो भएपछि मानिस मनोमोजसँग जहाँ भन्थ्यो वहीं आनन्दपूर्वक सुतिरहन सक्थ्यो। यसर्थ यिनीहरू यथेच्छ रहन्थे, कुनै पीर कष्ट थिएन, मन शुद्ध थियो, सत्कर्म गर्थे, उसैले निर्मल थिए। शुद्ध मनमा भगवानको वास हुनाले साक्षात् भगवानको दर्शन पाउँदथे। त्रेतायुग लागेपछि कालरूपी भगवानले अल्प सुखमय तुच्छ डरलाग्दो पापको बिउ प्रजामा अलिकति छरिदिए। त्यसको प्रभावले गर्दा प्रजामा पहिलेको जस्तो रसोल्लास आदि स्वाभाविक सिद्धि सरासर हुन छाड्यो। शनि शनि पापको मात्रा बढ्दै गयो। ती सारा सिद्धिहरू पनि क्षीण हुँदै गए अनि प्रजाहरू शीतोष्ण
आदि दुःखबाट पीडित हुन थाले। त्यसकारण दुःखबाट बच्नलाई प्राकृत तथा कृत्रिम दुर्गहरू बनाइन थाले। सहर खरबाट पहाडका या नदीका तटमा बसेका साना साना गाउँहरू समेत बन्न थाले। थरी थरीका घर दरबार आदि बनाए। शीत आतपको बाधा शान्त गर्ने प्रयत्न पनि हुन थाल्यो। आवश्यकता अनुसार कृषि कला कौशल आदिको पनि प्रयोग विकास हुँदै गयो। ग्रामीण र अन्य अन्नको प्रयोजन विभाग भयो। तिनीहरू पैदायसीको मुख्य साधन यज्ञ मानिएकोले यज्ञमा अन्नको उपयोग सदुपयोग मानिन थाल्यो। अन्नको उब्जाउको निमित्त हुन गएको हिंसाजन्य पात घटाउन पञ्चमहायज्ञ हुन थाले। यज्ञ प्रेमीहरूको कक्ष्य उत्तम मानिन थाल्यो। यज्ञद्रोहीहरू लोक संस्थानका विघातक मानिन थाले। प्रजाहरूको चालचलन बेसै हुँदा प्रजापतिजीले स्थान र गुण अनुसारको वर्णाश्रमको मर्यादा स्थापना गरिदिनुभयो। राम्रा तवरले धर्म पालन गर्ने महानुभावहरूको निमित्त वर्णाश्रम व्यवस्थापूर्वक नै स्थानका प्रबन्ध हुन गयो। उस्तै कर्मिष्ठ ब्राह्मणको निमित्त प्राजापत्य स्थान जसलाई प्रजापत्य स्वर्ग भनेर भनियो सोही स्थान दिइने भयो। सो धर्म पालन गर्ने क्षत्रिय र संग्राममा वीरगतिमा पुगेका वीरको निमित्त इन्द्र स्थान अर्थात् महेन्द्र स्वर्ग दिइने भयो। सो धर्म पालना गर्ने वैश्यहरूको निमित्त मारुत स्थान अर्थात् वायु लोकको प्रबन्ध भयो। सो धर्ममा रहेको शूद्रलाई गन्धर्व लोकको बन्दोबस्त मिलाइने भयो। ब्रह्मचर्य वा आयुष्य बिताउने पुण्यात्मालाई ऊर्ध्वरेता उनीहरूको स्थान, स्वधर्मी गृहस्थलाई प्राजापत्य स्थान, वानप्रस्थलाई सप्तर्षिहरूको स्थान र योगीहरूको निमित्त आत्मसन्तोषकारी अमृतपद अर्थात् ब्रह्मज्ञहरूले पाइने स्थानको प्रबन्ध मिलायो। स्वधर्म त्यागी वेद निन्दको यज्ञ विनाशी पामरहरूलाई तामिश्र अन्धतामिश्र रौरव असिपत्रमन कालसूत्र अभिची आदि कति कठोर यातना दिने स्थानहरू बनाए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्यमा कुमार अगस्त्य संवादे श्री सुस्थानी परमेश्वरम व्रतकथायाम सर्गस्थिति विकास कर्मण नाम तृतीयो उत्सवः। आजको सुस्तानी व्रतकथा सकिएको छ। हजुरले हातमा पुष्पाञ्जलि लिएर प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सम्यशालिने दशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु निर्भयः निर्धनः सधना सन्तु जीवन्तु शरदां सतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकरा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वतीं भगवती निशेष जाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री सुस्तानी परमेश्वरै नमः।